प्रत्येक पालिकाहरूले सार्वजनिक सुनवाई कार्यक्रमहरू गर्दै जान्छन्। फलस्वरूप रूपन्देहीको मर्चवारी गाउँपालिकामा पनि स्थानीय सरकारको विषयलाई केन्द्रित राखेर मर्चवारी गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रमलाई अगाडि बढाउँदैछ र आज फलस्वरूप यो कार्यक्रमलाई हामी अगाडि बढाइराखेको अवस्था पनि छ र कुनै पनि औपचारिक कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्ने हुँदा यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहणका लागि म मर्चवारी गाउँपालिकाका अध्यक्ष श्रद्धेय गय प्रसाद बराइज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी उहाँको अनुमतिबाट थप कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु र यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि मर्चवारी गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय आशा सिंह ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि म मर्चवारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय बिन प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकका वडाध्यक्ष श्रद्धेय कृष्ण कुमार सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि मर्चवारी वडा नम्बर 2 का वडाध्यक्ष श्रद्धेय शशि दयाल चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि मर्चवारी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्रद्धेय जनार्दन यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म वडाध्यक्षलाई कृपया अगाडि आउनको लागि पनि म सबैले अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि मर्चवारी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्रद्धेय ओम प्रसाद चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि मर्चवारी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्रद्धेय कृष्ण कुमार सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि मर्चवारी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्रद्धेय राम सेवा खरबिन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि मर्चवारी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्रद्धेय गणेश चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि मर्चवारी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्रद्धेय जनार्दन यादवज्यूलाई म यसमा अतिथिको रूपमा आसन ग्रहणका लागि म सबैलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि कार्यपालिका सदस्य श्रद्धेय ज्ञानमती हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि म कार्यपालिका सदस्य श्रद्धेय राम सुमेर ठाकुरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि कार्यपालिका सदस्य श्रद्धेय गीता हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि म कार्यपालिका सदस्य श्रद्धेय सुमित्रा पासीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यपालिका सदस्य श्रद्धेय राजमती मुराउज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहणका लागि जिल्ला सम्मानित सदस्य श्रद्धेय रामजन प्रसाद हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय मर्चवारका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। युवराज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी म अतिथिको रूपमा आसन ग्रहणका लागि प्रशासन शाखा प्रमुख आशुतोष त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी म अतिथिको रूपमा आसन ग्रहणका लागि योजना शाखा प्रमुख
प्रदीप प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको रूपमा आसन ग्रहणका लागि प्राथमिक शाखा प्रमुख गङ्गालाल यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहणका लागि सामाजिक शाखा प्रमुख कमल खासु मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहणका लागि म कृषि शाखा प्रमुख दिनेश यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको रूपमा आसन ग्रहणका लागि पशु शाखा प्रमुख रामचन्द्र भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको रूपमा आसन ग्रहणका लागि रोजगार संयोजक पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म अतिथिको रूपमा आसन ग्रहणका लागि स्वास्थ्य शाखा प्रमुख ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहणका लागि वडा नम्बर 1 देखि 7 सम्मका वडा सचिवज्यूहरूलाई पनि म यथास्थलमै आसन ग्रहणका लागि सबैले अनुरोध गर्दछु। र यस कार्यक्रममा हामीले अतिथिको रूपमा आसन ग्रहण भन्दा पनि हामी मूलतः कार्यक्रममा प्रवेश गर्दैछौँ। यसर्थ यस कार्यक्रममा पाल्नुभएका विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, टोल विकासका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, समाजसेवी, किसान, सम्पूर्ण मर्चवरी गाउँवासीहरूलाई म यथास्थलमै आसन ग्रहणका लागि सबैले अनुरोध गर्दछु। सबैभन्दा पहिला म स्थानीय निकाय सार्वजनिक सुनवाई गाउँपालिकामा किन गरिन्छ र के कुराहरू आउने गर्दछन् र हामीले आफ्ना मतहरू कसरी राख्न पाइन्छ भन्ने केही विषयमा यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाल सरकार माननीय मन्त्री स्तरको मिति 2068-1-2-12 को निर्णय अनुसार स्वीकृत स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 परिचय स्थानीय निकाय र नागरिकहरूको बीचमा दोहोरो संवाद स्थापित गर्ने र त्यस्तो संवादबाट जनतालाई देश विकासको प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराई पारदर्शिताका माध्यमद्वारा स्थानीय निकायको विकास निर्माण कार्य र सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाई जिम्मेवारीको संस्कार बसाउन गरिने सार्वजनिक सुनवाई कार्यलाई व्यवस्थित गर्न स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 तर्जुमा गरिएको हो। र खासमा सार्वजनिक सुनवाई भन्नाले सरकारवाला सर्वसाधारण नागरिक र अधिकारमा बसेका पदाधिकारीहरू बीच सार्वजनिक चासोको विषयमा सार्वजनिक थलोमा खुल्ला छलफल गर्ने प्रक्रियालाई जनाउँदछ। स्थानीय नागरिक सेवा प्रदायक निकायको बीचमा दोहोरो संवाद स्थापित गर्ने र त्यस्तो संवादबाट विकासको प्रक्रियामा रचनात्मक बढाई पारदर्शिताको माध्यमद्वारा स्थानीय निकायको विकास निर्माण कार्य र सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाउन सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्न प्रत्येक पालिकाहरूमा थालिएको हो। विशेष गरी सार्वजनिक सुनवाईको उद्देश्यहरू यस प्रकार रहेका छन्। स्थानीय निकायबाट सञ्चालित विकासका कार्यक्रम, उपलब्ध सेवा, वस्तु र सुविधाको विषयमा जानकारी गराउँदै त्यसर्थ विषयको विषयमा सार्वजनिक थलोमा सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने, नागरिकबाट प्राप्त रचनात्मक सुझावहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु, गाउँपालिकाको कामलाई थप स्तरीय, जवाबदेही र पारदर्शिता बनाउनु। खासमा सार्वजनिक सुनवाई किन? गाउँपालिकाका गतिविधि प्रति नागरिकको अभिमत बुझ्नु, नागरिकलाई स्वतन्त्र रूपबाट सुझाव र गुनासाहरू पोख्ने मौका दिनु, नागरिक अधिकार प्राप्त व्यक्तिहरूलाई नागरिक प्रति थप जवाबदेही बनाउने, विकासका काममा पारदर्शिता बनाउने, गाउँपालिका क्रियाकलापमा नागरिकको सहभागिता स्पष्ट गर्न तथा सुशासन संस्कारमा वृद्धि गर्न, नागरिक सभामा सम्बन्धित विषयवस्तुहरू स्पष्ट गर्न वा शङ्का र सशङ्काबाट मुक्त हुन। यी चाहिँ सार्वजनिक सुनवाईको परिभाषा र किन गरिन्छ सार्वजनिक सुनवाई भन्ने विषयमा हो। र यति बेला सबैजना गाउँवासीहरूलाई मैले के अनुरोध पनि गर्न चाहन्छु, कुनै पनि कार्यक्रममा सञ्चालन गर्दाखेरि आफ्ना किसिमका नियम हुन्छन्, आफ्ना किसिमको आचार संहिता हुन्छ। यहाँहरूले सम्बन्धित व्यक्तिलाई यहाँहरूले आफूले उठेर आचार संहितालाई पालना गरेर मात्रै आफ्नो मतहरू राख्नु पाउनुहुनेछ। र सार्वजनिक सुनवाईका आचार संहिता यस प्रकार छ र यो आचार संहितालाई टेकेर यहाँहरूले आफ्ना
प्रश्न जिज्ञासाहरू अथवा सुझावहरू केही छन् भने राख्नको लागि पनि अनुरोध गर्दछु। नम्बर 1, सहभागीले बोल्नका लागि लिखित जानकारी दिने तथा हात उठाएर सङ्केत गरी अनुमति लिनुपर्नेछ। कार्यक्रम सञ्चालकले सहमति दिए पश्चात मात्रै बोल्नुपर्नेछ। सहभागी तथा वक्ताहरूले समय सीमाभित्र रही नाम ठेगाना सहित संक्षिप्त रूपमा आफ्ना कुरा राख्नुपर्नेछ र बोल्दा पाली पालो एक एक गरी बोल्नुपर्नेछ। साथै एउटा व्यक्तिले अर्को पटक बोल्ने पालो पाइने छैन। कार्यक्रमको सान्दर्भिक विषयमा मात्र प्रश्न गर्न पाइनेछ। सहभागीले पहिला उठिसकेका विषयवस्तुलाई दोहोऱ्याउन पाइने छैन भने पहिले उठिसकेका विषयवस्तुमा थप वा अन्य मत राख्नका लागि सञ्चालकको अनुमति लिनुपर्नेछ। सुनवाईको क्रममा व्यक्तिगत लाञ्छना लगाउनै पाइने छैन र व्यक्तिगत कुरालाई सुनवाईमा ल्याउनु पाइने छैन। सहभागीहरूले समस्या वा गुनासा राख्दा सोको समाधानका लागि सुझाव पनि दिनुपर्नेछ। प्रश्न कुन शाखा वा सेवा प्रदायक संस्थाका लागि हो सो खुलाउनु पर्नेछ। यी आचार संहितालाई यहाँले आत्मसात गर्दै आफ्ना प्रश्न जिज्ञासाहरू चाहिँ केही समय पछाडि यहाँले राख्नु पाउनुहुनेछ र यसलाई थप अगाडि बढाउन चाहन्छु। यति बेला मैले देखिराखेको छु सम्पूर्ण गाउँवासीहरू, यहाँहरू पनि यो प्रसन्न घामको बिचमा पनि हामीले यो सार्वजनिक सुनवाई कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। 74 पछाडिको यो स्थानीय तह, त्यस पछाडि आएका जनप्रतिनिधि लगायत यहाँबाट प्रभाव हुने सेवा प्रभावका कुराहरू र विकास निर्माणको विषयमा हामी बृहत छलफल चाहिँ गर्नेछौँ। सबैभन्दा पहिला जनताको प्रतिनिधित्व भएर म आफू पनि सञ्चारकर्ममा भएको हिसाबले पनि करिब 12 वर्षको पत्रकारिताको दौरानमा जनताको प्रश्न बनेर प्रतिनिधित्व हुँदै मैले प्रश्न पनि सोधिराखेको छु। यसर्थ यो सार्वजनिक सुनवाई कार्यक्रममा पनि सर्वप्रथम मैले मचौरी गाउँपालिकाका अध्यक्ष गयप्रसाद बराइज्यूलाई चाहिँ म प्रश्न सोध्दैछु। जब तपाईँ निर्वाचित हुनुभयो, निर्वाचित भइसकेपछि हालसम्म आउँदाखेरि यहाँको कार्यक्षेत्र र वास्तवमा यहाँको कार्यकालमा यो गाउँपालिकाले कस्तो बनाउँछु भन्ने योजनाका साथ आउनु भएको छ। सबभन्दा पहिला त सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु र के भन्न चाहन्छु भने योभन्दा पहिला मैले धेरै कमी कमजोरीहरू देखेँ। तो कमी कमजोरीलाई सुधार्न, आफै पनि सुधार्ने र विकासको गतिमा गतिलो योगदान देने। सबभन्दा पहिला त हाम्रो आफ्नो प्रशासनिक भवन थिएन, त्यसको लागि म यही गाउँपालिकाबाट 1 करोड रुपियाँ यो वर्ष नै छुट्याइदिएछु। विकासमा त हामी धेरै पछाडि छौँ। अहिले पुरानो मैले हेर्दाखेरि भ्रष्टाचार नै भ्रष्टाचार जस्तो थियो, तर अहिले मैले आएदेखि भ्रष्टाचार एकदम न्यून गर्ने सोच लिएर अगाडि बढिरहेको छु र हाम्रो धेरै चुनौतीहरू छन्। अहिले कति वडामा हाम्रो वडा कार्यालय, आफ्नै वडा कार्यालय छैनन्, जनस्वास्थ्यमा राम्रो सेवा छैनन्, आफ्नै भवन छैनन्, हामी भाडामा बसेको छौँ। त्यसै कारण अहिले हाम्रो 1 महिनाको कार्यकालमा नै परिवर्तनको अनुभव भइराखेको छ। त्यसै कारण सम्पूर्ण जनतावासीलाई म के भन्न चाहन्छु भने हजुरहरूको सहयोगको अपेक्षा गर्दै मचौरी गाउँपालिकालाई हामी अगाडि बढाउने हो। धेरै धेरै धन्यवाद छ। उहाँले खासमा सुधार गर्ने कुराहरू, गतिलो योगदान दिने, प्रशासनिक भवन भ्रष्टाचारलाई शून्य बनाउने जस्ता योजनाका साथहरू हामीले गर्छौँ भन्ने अटुट चाहिँ लिनुभएको छ। जस्तै मैले जति पनि पालिकाहरूमा जनप्रतिनिधिसँग यो प्रश्न पनि गर्छु कि जब जनप्रतिनिधि बनेर जब आउँछन् त्यसपछि भ्रष्टाचारहरू बढिरहेको अवस्था पनि छ र जनताको पसिनाबाट ल्याएको कर चाहिँ सही ठाउँमा सदुपयोग होस् भन्ने चाहिँ आम जनताको उनीहरूको इच्छा पनि। तर जस्तै हिजो अस्तिका दिनमा, विगतका दिनहरूमा चाहिँ ठ्याक्कै विकास निर्माणको काम गर्दा असार नै कुर्नुपर्छ किन होला? आम जनताले के भनिराखेका छन् भने हामीले तिरेको कर चाहिँ बाट चाहिँ विकास निर्माणको काम 12 महिना भइदियो हुन्थ्यो, किन चाहिँ असारे विकास मात्रै हुने भन्ने प्रश्न पनि गरेका छन्। त्यसर्थ गाउँपालिका अध्यक्षज्यू, यहाँहरूले सङ्कल्प गरेर 12 महिना विकास निर्माण गर्दै कसो होला भन्ने प्रश्न। त मैले
अहिलेदेखि नै लागिरहेको छु। विकासमा भनेको अहिले त हाम्रो बर्सातको मौसम पनि लागिसकेको छ। हामी बजेट पनि पाउने नै साउनमा शान्त हो। त्यसै कारण विकासमा अलिक कठिनाइ भएको छ। तर यसको लागि म प्रदेश सरकारबाट पनि के भन्न चाहन्छु भने हाम्रो विकासको पैसा जुन हुन्छ त्यो बर्सातभन्दा पहिल्यै आउनुपर्छ। त्यसै कारण हाम्रो विकासमा ढिलाइ भइरहेको छ। हामी त 12 महिनाको 24 घण्टा बनाउने सेवामा लागेको छु। जुन ठाउँमा समस्या छ त्यो कसरी निदान हुन्छ? गाउँपालिकाबाट हुन्छ भने गाउँपालिकाबाट, गाउँपालिकाबाट हुँदैन भने प्रदेशबाट, प्रदेशबाट हुँदैन भने केन्द्रबाट माग्ने त हाम्रो प्रयास छ। धेरै धेरै धन्यवाद छ। उहाँले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। हामी उहाँ समक्ष फेरि पनि जोड्ने प्रयत्न पनि गर्दैछौँ। जस्तै तपाईँहरू त जनताको मत जितेर आएको, अलिकति विगतका दिनहरूमा यहाँ कर्मचारी र जनप्रतिनिधि बिचको तालमेल चाहिँ अलिकति बेतालमेल भएको हिसाबले पनि जति एउटा चाहिँ गाउँपालिकाले त्यो लक्ष्य हासिल गर्नुपर्ने हो त्यो चाहिँ हासिल नगरेको पाइएको छ। जनप्रतिनिधिले कर्मचारी बिच गर्ने व्यवहार चाहिँ अलिकति फरक भयो कि भन्ने चाहिँ आशय रहेको अवस्थाले पनि यहाँहरू कर्मचारी भनेको कानुनलाई कार्यान्वयन गर्ने निकाय भएको हिसाबले कतै अहिले आएका जनप्रतिनिधिहरूले कानुन विपरीत यो गर्नै पर्छ भन्ने दबाब चाहिँ कर्मचारीलाई दिनुहुन्छ कि भन्ने शङ्का चाहिँ उठेको छ। के हुन्छ? तर मैले आएदेखि कुनै पनि कर्मचारीको त्यस्तो शिकायत छैन। तर मैले के भन्न चाहन्छु, कर्मचारी भनेको राइटको सेवक हुन्। उहाँले सरकारलाई तलब दिइराखेछ। उहाँको ड्युटी भनेको 10 देखि 4 सम्म जुन छ त्यो समयमा गर्नुपर्छ। मैले कर्मचारीबाट पनि भन्न चाहन्छु, सरकारले तलब दिइराखेछ भने टाइममा काम गर्नुहोस्। कुनै ठाउँमा जाने छ भने त्यसको लागि निवेदन दिएर जानुहोस् कि आज म छुट्टीमा जान्छु। त्यो कर्मचारीको पनि गुनासो धेरै छ। पहिले पनि मैले जनप्रतिनिधिको गुनासो धेरै सुने, तर अहिले कर्मचारीको पनि गुनासो सुनिराखेको छु। कुनै कुनै कर्मचारी यस्तो छन् कि हाम्रो पालिकामा 1 महिनासम्म आएकै छैनन्। मैले त्यसको अनुहारै देखे छैन। तर अहिले मलाई 1 महिना मात्र भएछ। त्यसको लागि मैले प्रयास गरिराखेको छु। पुरा गाउँपालिकामा चाहिँ मैले सीसी क्यामेराको यही महिना साउनमा 7मा जडान गर्न भनेछु ताकि त्यो कर्मचारीको गतिविधि मलाई थाहा होस्। किन मैले जनप्रतिनिधि भएर 24 घण्टा काम गर्ने त्यसको लागि त मैले त्यसको श्रमिक लिए छैन। तर कर्मचारीले सरकारको तलब खाएपछि तो 10 देखि 4 घण्टा 4 बजेसम्म ड्युटी गर्नै पर्छ भनेर मेरो सोच छ। त्यसको लागि केही उहाँलाई केही दबाव छ, कसैले त्यो प्रतिनिधिले दबाव दिइराखेको छ गलत कामको लागि त मलाई भन्नुहोस्। त कुनै पनि कर्मचारी गलत काममा नलाग्नुहोस्। तपाईलाई कसैले केही भन्छ भने म तपाईको साथमा छु। धेरै धेरै धन्यवाद छ। अब जनताका कुनै पनि मत छन् भने अहिले चाहिँ पछाडि हाम्रो गाउँपालिका अध्यक्षलाई राख्नुहुनेछ। त्यस पछाडि म यता प्रमुख प्रशासकीय सरतर्फ उन्मुख हुन चाहन्छु। खासमा मर्चवारी गाउँपालिकाबाट प्रशासनिक क्षेत्रबाट सेवा तथा सुविधा कसरी प्रभाव भइराखेको छ? धन्यवाद कार्यक्रम सञ्चालक सूर्य सरलाई। आज यस मर्चवारी गाउँपालिकाको आर्थिक वर्ष 79-80 को सार्वजनिक सुनाई कार्यक्रमका सभा अध्यक्ष मर्चवारी गाउँपालिका आदरणीय अध्यक्षज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका सदस्यज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न विषयगत शाखा प्रमुख, कर्मचारी मित्रहरू र अन्य यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी आदरणीय बुवामा, दाजुभाइहरूमा म सर्वप्रथम मर्चवारी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर मर्चवारी गाउँपालिकाले दिँदै आएका प्रशासनिक सेवा प्रभावका कुराहरूका क्वेसनहरू उठे। वास्तवमा मर्चवारी गाउँपालिकाको आफ्नो प्रशासनिक भवन छैन। साथै कतिपय वडाहरू पनि आफ्नो भवन नहुँदा अत्यन्तै साँघुरो ठाउँमा बसेर अथवा भाडामा लिएर सेवा प्रवाह गरिरहनु परेको अवस्था छ, जसले गर्दा आम मर्चवारीवासीले अपेक्षा गरे अनुसारको सेवा दिन केही कठिनाइ भए तापनि हामी त्यसलाई हरेक तहबाट व्यवस्थापन गर्दै यहाँहरूका सेवा गर्ने र हाम्रो कर्मचारीको तर्फबाट कुनै पनि कमी कमजोरी हुन नदिने
र हामीले गर्नुपर्ने सेवाहरू यहाँहरूको पहुँचसम्म पुर्याउने काममा मर्चारी गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुखदेखि वडा तहसम्मका सम्पूर्ण कर्मचारीहरूलाई मैले निर्देश गरिसकेको छु। कुनै पनि काममा ढिलाइ सुस्ताइ गर्ने र यदि प्रमाण पुगेको छैन भने प्रमाण माग्ने काम यहाँहरूले गर्नुहोला र कुनै पनि व्यक्तिले प्रमाण बिना मेरो काम गर्दैन भन्ने गुनासो नराख्नुहोला, किनभने यो हामीले पनि हरेक सेवा प्रवाह गर्दा हरेक डकुमेन्टहरू प्रमाणहरू आवश्यक पर्छ र यहाँहरूले प्रमाण बिनाका कामहरूलाई दबाब नदिनुहोला। यहाँ सम्पूर्ण यस मर्चुवारीवासी बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूले कर्मचारीले र नियमले मागेका प्रमाणहरू जुटाइदिने काममा यहाँहरूले सहजीकरण गरिदिनु होला र प्रमाण पुगिसकेपछि यदि काम भएन भने त्यसको जवाफ हामी दिनेछौँ र यहाँहरूले ममा वातावरण रहेका सम्पूर्ण कर्मचारीहरूलाई मैले एउटा निर्देशन पनि गर्नेछु र यहाँहरूबाट आएका कुराहरूलाई, यहाँहरूबाट आएका गुनासाहरूलाई कुनै पनि तहमा हामीले अल्झाउने, झुलाउने अथवा उहाँहरूलाई दुःख दिने नियत राख्ने छैनौँ। हिजोको दिनमा के भयो कसो भयो त्यसलाई हामी सुधार गर्दै जानुपर्ने हुन्छ र यहाँहरूले हामीले गर्ने काममा, हामीले दिइरहेका सेवाहरूमा केही त्यस्ता कमी कमजोरी अथवा केही हामीले गर्दा गर्दै प्रयास गर्दा पनि हुन नसकेका कुराहरूलाई, यहाँहरूले दिएका सुझावहरूलाई आगामी दिनमा हामीले त्यसलाई सुधार गर्दै लैजानेछौँ। सार्वजनिक सुनाइ भनेकै जनतामा आएका गुनासाहरूलाई कसरी व्यवस्थापन गर्ने र आगामी दिनमा कसरी त्यसलाई सहजीकरण गर्ने भन्ने नै हो। किनभने काम गर्ने कुराहरूमा कहीँ कमी कमजोरी हुन सक्छन्, कहीँ प्रमाण नपुगेको कारणले ढिलाइ सुस्ती हुन सक्छन्। यी कुराहरूमा यहाँहरू मार्फत सहजीकरण गर्दै आगामी दिनमा मर्चुवार गाउँपालिकालाई एउटा नमुना योग्य गाउँपालिका बनाउने र यहाँको प्रशासनलाई चुस्त दुरुस्त र हरेक आम जनताहरूलाई सहज रूपमा सेवा प्रवाह गर्ने हाम्रो गाउँपालिकाको उद्देश्य छ र प्रशासनिक क्षेत्रमा महत्त्व लागि पनि परिरहेको छु र कहाँसम्म यहाँहरूको साथ र सहयोग पाइन्छ अब त्यसमा यहाँहरूकै हामी भरमा छौँ। किनभने यहाँहरूले साथ दिनुभयो भने हामीले प्रशासनलाई चुस्त दुरुस्त र सही ढङ्गले लान सक्छौँ। यहाँहरूले साथ दिन सक्नु भएन भने हामीलाई अलिकति कठिन परिस्थिति पनि आउन सक्छ। किनभने कुनै काम हामीले नियमपूर्वक गर्दा गर्दै पनि अथवा गर्न मिल्ने कामलाई मात्रै यहाँहरूको दबाब आयो भने ठिकै छ, तर कुनै कस्ता काम हुन्छन् जुन हामीले गर्नै सक्दैनौँ, त्यस्ता काममा पनि यहाँहरूको दबाब आउँदा हामीलाई अलिकति असहज हुन्छ। त्यसमा यहाँहरूको साथ सहयोग पाऊँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। यो सार्वजनिक सुनाइ मार्फत यहाँहरूले आफ्ना जिज्ञासाहरू, यहाँहरूमा लागेका कुराहरू राख्न सक्नुहुनेछ र हामीले सुधार गर्ने अवसर पनि मिल्नेछ भन्ने अनुरोध गर्दै मेरा यी शब्द अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद छ। उहाँ समक्ष कुनै पनि प्रश्न जिज्ञासा छन् भने हामी केही पछाडि यहाँहरूको त्यो लिनेछौँ र उहाँलाई यसको जवाब दिनको लागि हामीले अनुरोध पनि गर्नेछौँ र त्यस पछाडि म मर्चौरी गाउँपालिकाका लेखा प्रमुख समक्षमा जान चाहन्छु। जस्तै प्रत्येक पालिकाहरूमा चाहिँ एउटा लेखा शाखा हुन्छ। लेखाबाट विशेष गरी योजना भुक्तानीका आर्थिक कारोबारहरूलाई अगाडि बढाउने प्रमुख निकाय भनेको तपाईँको चाहिँ आर्थिक प्रशासन हो। विगतका वर्षहरूमा विभिन्न अखबारहरूमा पनि आयो कि बेरोजगारी धेरै आयो, त्यो हिसाबले चाहिँ बेरोजगारी कम गर्नका लागि के गर्न सकिन्छ, कसको आवश्यक के गर्न सकियो भने बेरोजगारीलाई कम गर्न सकिन्छ भन्ने सवाल। धन्यवाद सञ्चालकज्यू। मर्चौरी गाउँपालिकामा बेरोजगारीको अवस्था अलि बढी नै रहेको छ। खास गरी म 1 वर्ष आर्थिक वर्षको अडिट गराउने मौका पाएको थिएँ, लेखा राख्ने मौका पाएको थिएँ। खास गरी धेरै कामहरू चाहिँ यहाँ उपभोक्ता समिति मार्फत गर्ने हुँदा उपभोक्ता समितिबाट गरेका चाहिँ योजनाहरूमा चाहिँ बेरोजगार आएको छ। अरू योजनातिरको चाहिँ खासै बेरोजगार चाहिँ आएको छैन। त्यही भन्न चाहन्छु। हल गर्न के गर्न सकिन्छ, यो खास गरी योजनाहरूको उपभोक्ताबाट गरिने योजनाहरूको बेरोजगार आएको हुँदा ती बेरोजगारलाई हटाउनको निमित्त हामीले यो वर्षदेखि सम्पूर्ण
हामी सल्लाह पनि गर्दैछौँ। सकेसम्म हामी चाहिँ टेन्डर मार्फत सम्पूर्ण योजनाहरू चाहिँ सञ्चालन गर्छौँ। त्यसबाट चाहिँ धेरै बेरोजगारहरू चाहिँ कम हुन्छ र लक्षित वर्गको कार्यक्रमहरू पनि यता धेरै सञ्चालन हुने गर्छ। ती लक्षित वर्गको कार्यक्रमहरू पनि अहिले एकदमै न्यून मात्रामा छन्। जुन एउटा प्रतिशतमा राख्नुपर्ने पनि हुन्छ, त्यो प्रतिशत भन्दा एकदमै तल हाम्रो लक्षित वर्गका कार्यक्रमहरू हाम्रो जनप्रतिनिधिज्यूहरूले ल्याउनु भएको छ। त्यसको लागि यहाँ धन्यवाद पनि दिन चाहन्छु। यी कार्यक्रमहरू र टेन्डर मार्फत गइयो भने यहाँको बेरोजगार एकदमै न्यून हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। एउटा काम सम्पन्न भयो, सम्पन्न पश्चात प्रक्रिया पुऱ्याएर लेखा प्रशासनमा जाँदा समयमा भुक्तानी पाइएन किन होला, ढिला सुस्ती भयो कि भन्ने आम जनताका गुनासो पनि हुन्छन्। मर्चवारी गाउँपालिकामा यहाँहरूले कति मिनेटमा काम सकाएर अथवा भुक्तानी गरेर पठाउनुहुन्छ? यो खास गरी यस्तो यो लेखामा कागजपत्र आइसकेपछि हामीले कागजात हेर्छौँ। अब एउटा कागज पुगेन भने चाहिँ फेरि अर्को दिन रहने, त्यो कारणले मात्रै हुन्छ। यदि सम्पूर्ण कागज पुग्छ, सम्पूर्ण परिवारहरू पुग्छ, कानुनले भनेका चिज सबै पुग्छ भने तपाईँको 1 मिनटभित्र, अहिले त झन् EFT हुन्छ, EFT मार्फत डाइरेक्ट 1 मिनट तपाईँको हाम्रो अरू कार्य छैन, अरू फाइलहरू छैन भने तपाईँको उति बेलै 1 मिनटभित्र हामी चाहिँ तपाईँहरूको खातामा पठाउँछौँ। धेरै धेरै धन्यवाद छ। अब आर्थिकसँग सम्बन्धित कुनै प्रश्न छन् भने हामी यहाँहरूले दिएको अभिमत, यहाँको प्रश्नहरू उहाँहरूले मेटाउनुहुनेछ र यति बेला म केही समय ओपन फ्लोर भएको जानकारी गराउन चाहन्छु। मैले अघि पनि आचार संहिता यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। यहाँहरूले त्यो आचार संहितालाई अविलम्ब पालना गरेर मात्र यहाँहरूले आफ्नो नाम र त्यसपछि हाम्रो प्रश्न चाहिँ सिधा चाहिँ राख्नु होला, भूमिका नबाँधिकन राख्नको लागि पनि म अनुरोध गर्दछु। हाम्रो सहकर्मीज्यूलाई यो माइक सम्बन्धित ठाउँमा लैदिनको लागि पनि अनुरोध गर्दछु। आफ्ना कुनै पनि प्रश्न, जिज्ञासा अथवा गुनासा छन् भने अथवा गाउँपालिका अध्यक्षसँग पनि राख्न सक्नुहुन्छ, अथवा मेरो प्रश्न प्रमुख प्रशासकीयसँग हो भन्न पनि सक्नुहुन्छ, अथवा लेखा अधिकारी अथवा आफ्नो वडाका वडा अध्यक्षलाई पनि भन्न सक्नुहुन्छ। केही छन् भने उठेर चाहिँ राख्नको लागि अनुरोध गरेँ। मेरो नाम कृष्ण कुमार सिंह, वार्ड नम्बर 5, मर्चवारी गाउँपालिका। हजुरले जो यो योजना सम्बन्धी अडिट रिपोर्ट पेश गर्नुभयो, त्यसमा मैले के सुने कि ठेकाबाट कम भएछ, कारण बिर्जु र उपभोक्ताबाट ज़्यादा भएछ। तर मेरो भन्नेको मतलब यो छ कि अगर उपभोक्ताबाट काम गराम तो कम से कम 75% काम हुन्छ, और ठेकाबाट काम गर्दाखेरि बहुत कम काम हुन्छ। ठेकाले लिपेर पुतेर हिँडिहाल्छ, और उपभोक्ताले सही अगर काम गरे भने उपभोक्ताले 75% काममा काम हुन्छ, विकास हुन्छ। मेरो यही भनाइ छ। म सर्वप्रथम ये भन्न खोजेको छु, बोल्दाखेरि कोही कदाचित कुनै शब्द यताउति भयो भने त्यसको लागि म क्षमा चाहन्छु। हाम्रो नेपाल सरकारले ज्येष्ठ नागरिक भत्ता प्रत्येक 3 महिनामा किस्तामा हालेको छ। हामीहरूले त्यो प्रथम किस्ता 3 महिनाको थियो, फाल्गुनमा 6 महिनाको पाइयो। हामी जस्ता ज्येष्ठ नागरिकले जीवकोपार्जन गर्ने कसरी सरकारले दिएको सहुलियत स्रोत साधनबाट हामी केही न केही त्यसबाट आय आर्जन गर्छौँ। साथसाथै म पनि एउटा सामाजिक सेवक जस्तै हुँ। समाजको सेवा गर्दा गर्दै बुढो भइसकेका छु। हरेक 3 महिनामा पाउनु पर्ने भत्ता किन मिलेन, कहाँबाट कमी कमजोरी भयो? वडा सचिवहरूसँग सोद्धाखेरि हामीले पठाइसकेका छौँ गाउँपालिकामा। अब गाउँपालिकामा सोद्धाखेरि त्यहाँको कर्मचारी चाहिँ तालिममा गएछन्। अब तालिममा कहिले फर्केर आउँछन्, हामीलाई कहिले त्यो मिल्छ? यो हाम्रो यहाँको प्रशासकीयसँग मैले प्रश्न गर्न चाहन्छु। यसको जवाब सही जवाब दिनु पर्यो। म त फेरि भन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सार्वजनिक सुनवाई का अध्यक्ष
मर्चवारी गाउँपालिका अध्यक्ष के प्रसाद बरैज्यू लगायत प्रशासकीय 1 नम्बरदेखि 7 नम्बरसम्मका वडा अध्यक्ष, कार्यपालिका सदस्य र सम्पूर्ण सदस्य सहित गाउँपालिकाका सम्पूर्ण कर्मचारी ज्यूहरू, पत्रकार मित्र र सम्पूर्ण गाउँबाट पाल्नुभएका बुद्धिजीवी र सुरक्षाकर्मी साथीहरू, म यस कार्यक्रममा अनुमति लिँदै म थोरै आफ्नो मातृभाषामा यो सार्वजनिक सुनवाई भनेको के हो र यो किन राखिन्छ यसलाई म आफ्नो मातृभाषा भोजपुरीमा समग्रमा प्रष्ट पारिदिने हुनुको लागि म उहाँबाट अनुमति लिँदै म थोरै 2 शब्द भोजपुरीमा बोल्न चाहे। ई हमन के जो सार्वजनिक सुनवाई कार्यक्रम में रखल गई बा, जैसे कि आप सब सुनल गई लखे कि हमन के पत्रकार महोदय एक पत्र पढ़ले हैं, त्यो मलाई मेरो हातमा उपलब्ध गराइदिनुहुन्छ भने बहुत राम्रो हुन्छ। यो नेपाल सरकार के अनुसार से प्रत्येक गाउँपालिका में सार्वजनिक सुनवाई वर्षमा 2 पटक हैन सर, बढीमा 2 पटक माने 1 साल में 2 बेरी सार्वजनिक सुनवाई होए। तो सार्वजनिक सुनवाई के उद्देश्य और एक उपलब्धि एक आप सब हम अपने अनुसार से जानकारी करावल चाहब। आज के पहले यहाँ हाल में हम बहुत बेर सार्वजनिक सुनवाई के कार्यक्रम में हम बैठत रहली, लेकिन फर्क इतना रहल कि हम वहां पाछे बैठत रहली और कुछ संबंधित व्यक्ति जे जवाबदेही रहल वो यहाँ बैठत रहल। लेकिन आज हम आप सबके ई कहल चाहब कि आप सबके आशीर्वाद से हम यहाँ बैठल हटी, माने आप सब हमारे वार्ड के जितना लोग बाटे, हम एक वार्ड नंबर 2 के वार्ड अध्यक्ष रहने के नाते से हम अपने वार्ड के लोग जितना भी बाटे वो लोगों के खुला हम एक वो लोगों से अनुरोध करब कि आने वाले साल से जौन हम बजट चलावे जाते थी, अब ही नहीं जौन आज के कार्यक्रम रखल गए सार्वजनिक सुनवाई, हम तो कुछ कहले ही नहीं बाटी तो हमसे सवाल काव कैले, लेकिन फिर भी जौन पिछले 2 महीना के हमारे समय बीतल बा ओकरे प्रति अगर कोनो सवाल बा केहू बा तो उ सवाल कह सकला। रह गई इस सार्वजनिक सुनवाई के बारे में थोड़ा सा हम प्रश्न पारल चाहब। हमन के संविधान और नेपाल सरकार और जौन यहाँ के हमन के जनप्रतिनिधि जे के हमन के वोट दे के यहाँ कुर्सी पे बैठावल गई, इस सब लोगन के एक दायित्व हो, हमन के कर्तव्य हो कि जितना भी हमन के कोनो किस्म के समस्या बा, हमन के गांव भर में केहू आप सबके अत्याचार करता और कुछ गलत काम करता, कहीं भ्रष्टाचार होता, माने आपके देखले में सामाजिक रूप से कोनो भी विकृति बा तो वो विकृति के जैसे के उस कर्मचारी लगे गए कहल के हो सकला एक कर्मचारी बाटे नहीं सुन ले, केहू नेता लगे गए उनके लगे कहल के हो सकला वो नहीं सुन ले। लेकिन इस सार्वजनिक सुनवाई माने ऐसा हो कि यहाँ मीडिया जो कुछ देखल जाए, सब लोग कैमरा लगल बा, रिकॉर्ड होता, आप सबके कोनो भी समस्या हो तो ओके जोन पे यहाँ निष्पक्ष रूप से चाहे 1 से लेके 7 तक के बड़ा अध्यक्ष हो, उनसे संबंधित कोनो भी समस्या बा तो आप प्रत्यक्ष रूप से कह सकल जाला, प्रशासकीय स्तर से कोनो समस्या बा तो कह सकल जाला, गाउँपालिका अध्यक्ष के कोनो समस्या बा तो कह सकल जाला। ई हमन के सार्वजनिक सुनवाई हो और एकर उपलब्धि हम यहाँ संपूर्ण आयोजक सर लोगन से अनुरोध करबे कि आने वाले दिन में अगर ये सार्वजनिक सुनवाई के माने एक खुला मंच हो चाहिए। जैसे हमन के ठौरा यहाँ कोठा में हमारे बैठल गइल बा तो यहाँ बहुत हम जानते थे कि 10 गांव के आदमी आए बाटे, ज्यादातर कर्मचारी बाटे और बाहर लोगों की उपस्थिति कम बा, तो हम अनुरोध करब कि पिछले दिन में एक सुदृढ़ रूप से व्यवस्थापन ना हो पुलिस, लेकिन आने वाला दिन में हमरो कर्तव्य बनता और जितना भी 1 से 7 नंबर तक का बड़ा अध्यक्ष लोग बाटे और उपाध्यक्ष और अध्यक्ष सब लोगों के हमन के जौन भाई कर्तव्य हो कि सबसे पहले अगर सार्वजनिक सुनवाई के व्यवस्थित बनाए बा, जनता के पहुंच के एकदम नजदीक बनाए बा, तो ये पहले नंबर हमन के खुला जगह करल जाए ताकि कमती में 1000-2000 वहाँ आदमी हो और सवाल करे वाले कुछ आदमी हो ताकि सवाल करें और हमन के सवाल के उनके बढ़िया से जवाब दिए जाए। यह हम जौन कहत अगर हमारे वार्ड नंबर 2 से केहू अपन कुछ मन के बात यहाँ रखल चाहता तो हम उनके अपन बात रखे के अनुरोध करत और इतने 2 शब्द रखत हम अपने बात के विराम देव। धन्यवाद। माँ मर्चवारी जारवाटा वार्ड नंबर 4 वाटा वार्ड अध्यक्ष ओम प्रकाश चौधरी, माँ भोजपुरी में बोलना चाहूँ सर। हम प्रशासकीय स्तर से एक चीज़ हम कह चाहबी कि सर सम्मत के बजट दिया जाला, चाहे प्रदेश से हो चाहे से गाँव से हो, गाँव पालिका से हो या कहीं से भी हो, ओके सर या ठेका दिया जाए या जो सर उपभोक्ता बनावल जाए।
हम सर दूसरी जगह तो उतना जानकारी सर ना है में, लेकिन हमन के वार्ड कार्यालय के किनारे सर स्कूल बा, हमें लगभग सर 48 लाख के बजट आयल सर भवन निर्माण के। सर हमें वो होता गठन कई जो सर ठीका में दिया गई, अब ठीका काम करत कर सर पूरा काम नहीं कैली, वो करके हूँ जौन बा ओके सर जौन बा हथियार में भी ओके जौन बा उधले रहा वहाँ से भी अनुगमन आयल सर, लेकिन ओके अंत में कासा बनाए के सर 35-36 लाख की 37 लाख के दिया पैसा पूरा ना खर्च हुई सर, में वो पैसा सर नुकसान चल गए, लेकिन सर पैसा नुकसान गए तो स्कूल के गई सर, फिर पैसा तो आई नहीं, वो पैसा के जिम्मेदारी सर के पड़ल ओकर सर कोनो ऐसा नियम कानून बनावल है कि जे सर उपभोक्ता हो या सर ठिक्का वाला हो काम ना कही पाता तो पैसा कटत नुकसान सर हमन के न होता सर, और काम के लिए होता तो ओकर सर हमन के कोनो नियम ऐसा बनावल है कि ओके कैसी कही ओके पैसा जो नुकसान नहीं जा पावे सर। हमारा नाम राम सेवक खरबीर मरचवारी गांव पालिका वार्ड नंबर 6 के हम अध्यक्ष हो की हम प्रशासकीय सर से एक अनुरोध करना चाहती, हमारे वार्ड नंबर 6 ठरकी गांव में पिच बना था, लेखा सर कहले हैं कि टेंडर से हमन के जल्दी काम हुई विरोधी नहीं हुई, हमन के अभी 4 महीना हो गया कि लेबर मिलोले, लेकिन हमन के अभी पिच रोड नहीं बन पावा था, एकर का कारण बा के रहले बा के हमन के जानकारी नहीं बा, प्रशासकीय सर पर कार्रवाई देके पिच काहे नहीं बनता क्योंकि टाइम लास्ट हो गई बा, हमन के लेखा सरकार है ना कि विरोधी कमाई हमन के अगर उपभोक्ता से काम कही जाई हमन के बढ़ी भी काम हुई और अपने एरिया के लिए जल्दी हमन के दवा के काम भी करावल जाई। और दूसरा नंबर ये मरचवारी गांव पालिका वार्ड नंबर 1 से देखी 7 तक है, कहीं भी उपभोक्ता अध्यक्ष बना था गांव पालिका में आवा था काम करावे, अगर कागज नहीं बा तो बढ़िया से लिख के दे दिया जा कि हई फला कागज नहीं बा, ओके बार बार दौड़ावल न जाई, काहे कि हम ये आप सबसे अनुरोध करते बाटी कि कोनो भी कमी रही ओके चिट्ठी न समझ आई आदमी के ओके लिख के बता दे दे फला जगह से सिफारिश लाओ फला काम गलत बा ये सही करा के लाओ जा, ये बात हम विदा ले थी। नमस्कार। मैं गणेश चौधरी मरचवारी गांव पालिका वार्ड नंबर 7 को अध्यक्ष एवं सार्वजनिक सुनवाई कार्यक्रम के अध्यक्ष गांव पालिका अध्यक्ष विजय प्रसाद भराई जी और प्रशासकीय मीर प्रसाद भट्टराई जी, हमारे मीर प्रसाद भट्टराई सर से एक के कहा बा हमन के जवन 1 से 7 वार तक के सामाजिक सुरक्षा वृद्ध भत्ता बा, आप ये सब कहले कि हमन के हर एक वार्ड में जैसे कहूँ स्वावलंबन बा कहीं मान लो बैंक बा वार्ड द्वारा कही जा, काहे कि हमन के 1 से आवत 7 से आवत 2-3 दिन हमन के बैंक में लाइन लगावत है, तो हमारा सबसे पहले कहा भी बा कि हमन के सबसे पहले वृद्धा भत्ता वाला हर एक वार्ड में स्वावलंबन हर एक वार्ड में बा, हर एक वार्ड में कैसे करे बा पैसा स्वावलंबन पठाए वो वहाँ रखल जा, काहे कि वही लाइन नहीं बा क्यों अपांग बा ओके 2 दिन स्वावलंबन आवत बैंक पे 2 दिन 3 दिन लग जाता, जना मिलत नहीं वरना घर ही चल जाता, तो हमारा कहा भी है बा कि वृद्धा भत्ता और अपांग जवन बा ई सहयोग जवन सरकार से आवत है वार्ड कार्यालय में माने स्वावलंबन में पठावल जा, हम अपन दो शब्द नहीं रखते। नमस्ते। सबसे पहले तो हम अब भोजपुरिया में जवाब देते हैं आप लोगन के, ज्येष्ठ नागरिक भत्ता के बात आई एक हम जौने दिन चुनाव जीत के गांव पालिका में प्रवेश कैले ओकरे 10 दिन के बाद सिद्धार्थ बैंक के मैनेजर के बुला के हम प्रशासकीय जी बैठ के सफल कर गए, एकरे पहले आप लोग देखा कि लोग कोविड भइले के नाते बैंक से मुश्किल से 40 से 50 आदमी के ज्येष्ठ नागरिक भत्ता उपलब्ध करावत रहलन, ओके हमर के बढ़ा के 80 कर गए, लेकिन फिर भी पूर्ति ना बा, एकरे करती हमर के बात चलते आपके हर वार्ड में करे के एन आसान भी ना बा, लेकिन हमर के बा वरवलिया में हमर के एक स्वावलंबन से बातचीत चलते, अगर हमर के वहां समझौता हो जाता कहीं देखा जब पैसा ज्यादा बा हर बैंक से समझौता ना हो पाए, कहीं बातचीत में कहीं वो प्राइवेट वस्तु बाटे कहीं पैसे ले भाग गए, सबसे बड़ा जिम्मेदारी था हमर के बा, ए नाते ऐसा कोनो बैंक से हमर के जिम्मेदारी दिहल जाए कि हमर के 4 वार्ड के पैसा वहां हो जा और 3 वार्ड के पैसा हमर के सिद्धार्थ बैंक में दिहल जा ताकि आसान हो सके, लेकिन अगर कहती हमर के प्रयास जारी बा, शायद सावन मसांत में हमर के प्रयास सफल हो सकाला, हम आशा करत बाटे। दूसरा हमर के बजट के बात आई, हमारे वार्ड नंबर 6 के वार्ड अध्यक्ष जी भी कहलन, वार्ड नंबर 4 के वार्ड अध्यक्ष जी भी कहलन, ई जवन बजट रहा
ये हमर के कार्यकाल से पहले के रहा और पहले कार्यकाल में का कहना जवन भी काम होत रहा आप लोगन के ओके रनिंग बिल में ओके भुगतानी कह देता है। लेकिन जौने दिन हम गांव पालिका में हालत बाटी आप लोग पता लगा लिया वही दिन से हम रनिंग बिल रोक दे बाटी। केहू भी काम करते जब तक पूरा काम कह के नहीं आई हम पैसा देवे नहीं कहे रनिंग बिल के हम रोका कह दे बाटी। अब पहले कार आप लोगन के आधा काम कह देता ना आप लोग यही देखा जाता तो रायपुर से जाए वाला पतिलाहा वाला सड़क देख लिया जाए, सोनबरसा से जाए वाला मुड़ियारी वाला सड़क देख लिया जाए, फुलवरिया से जाए वाला ठरकी वाला सड़क देख लिया जाए। उस सबके का आधा काम कहले के बाद रनिंग बिल से पैसा ले लेता हूँ। लेकिन हम सबसे कह दे बाटी हम रनिंग बिल में पैसा नहीं दे। आने वाला समय में यह समय में हमारे तब नया बजट सामने से लागू करे जाता है। ऐसा कहीं नहीं हो पाई कि जे भी उपभोक्ता समिति काम करी अगर वो पूरा काम नहीं कैले बाटे तो उन्हें पैसा ना मिले। एक और दूसरे हमर के एक नया निर्णय लावे जाए गांव पालिका में कि केहू भी के उपभोक्ता बनावल जाते अगर वो काम नहीं करते बाटे वह आधा काम करके वो छोड़ दे पाते तो उनके संपूर्ण काम वार्डा से और गांव पालिका से रोका कर दिया जाए। जैसे नागरिकता सिफारिश भाई जन्मदाता भाई ओके हमर के निर्णय करे जाता है। जे भी उपभोक्ता बनी सोच समझ के बनी अगर काम कर पाओ तो उपभोक्ता बने नहीं काम कर पाओ तो छोड़ दे। जवन विगत साल में हो गई वो अब दोहराए वाला काम हमर के नहीं कर जाए। कहनाते आप लोगन के भी दायित्व भ्रष्टाचार बचावे कर दी। जहां भी काम होता आप लोग उनके पीछे लग जाइए चाहे हम ही काहे न हुए। अगर कहीं काम होता है आप लोग हमें जगावल जाए कि बाबू फलाने जगह काम होता रहा वहां भ्रष्टाचार बा आप लोग जाके देख ले जाए। जे भी भ्रष्टाचार में लिप्त रही हम बख्शल नहीं। हमें ही चाहना नहीं बा कि हम आगे चुनाव जीतब की नहीं लेकिन भ्रष्टाचार मुक्त बना के मर्चवारी के तब सांस ले। धेरै धेरै धन्यवाद छ। यसै गरी केही जवाब दिनको लागि म प्रमुख प्रशासकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। सम्पूर्ण उपस्थितिमा नमस्कार। यहाँहरूले राखेका जिज्ञासा मध्ये सामाजिक सुरक्षा वितरणमा ढिलाइ भयो भन्ने कुरा आयो। वास्तवमा हो यसलाई यथार्थ मान्नुपर्छ किनभने अन्य गाउँपालिकामा सामाजिक सुरक्षा वितरण गर्ने 3-4 वटा ब्याङ्कहरूले जिम्मा लिएको हुन्छ तर मर्चवारी गाउँपालिकामा 7 वटाको सामाजिक सुरक्षा वितरण सिद्धार्थ ब्याङ्क हैन एउटै मात्रै ब्याङ्क छ जसले त्यो व्यवस्थापन गर्न सकेको छैन। त्यो कारणले पनि यहाँहरूलाई ढिलाइ हुन गएको हो र हामीले वडा मार्फत वितरण गर्नुपर्छ भन्ने कुरो पनि आयो। अध्यक्षज्यू र हामी एक दिन बस्यौं र सकेसम्म तपाईले यो टोकन प्रणालीलाई अलिक बढाउनु संख्या र जनतालाई सहज रूपमा वितरण गरिदिनुस् भन्ने कुरो पनि आयो। यो सायद वडासँगै समन्वय गरेर वडामा तपाईको कुन गाउँ कुन टोललाई वितरण गर्ने हो त्यो वितरण व्यवस्थापन मिलाएर वडा मार्फतै वितरण त ब्याङ्क मार्फतै हुन्छ तर ब्याङ्कले त्यो व्यवस्थापन गर्छ यो मैले जानकारी गराएँ। त्यस्तै गरी ठर्की पिचको बाटो काम सम्पन्न भएन भन्ने कुरो पनि आयो हैन। अब यसमा विगतमा अध्यक्षज्यूले भनिसक्नु भयो विभिन्न बाटोहरूको जिम्मा उपभोक्ता समितिलाई दिने गरिएको छ तर रनिङ बिल बनाएर भुक्तानी लाने र माथिल्लो जुन पिच गर्ने अवस्थामा त्यसलाई अलपत्र पारेर छोड्दिने यो एउटा अलिकति विकृति जस्तो पनि हो र यसले गाउँपालिकालाई प्राप्त भएको अनुदान रकम फिर्ता जाने र गाउँपालिकाको विकासलाई पनि पछाडि पार्ने काम भएको छ। र यहाँ धेरै कुराहरू आए जस्तो हामीले यो ठुलो योजनाहरू उपभोक्ता समिति मार्फत गर्दा उपभोक्ता समितिले चाहिनु पर्ने बिलहरू क्वान्टिटी अनुसार लगत एस्टिमेट अनुसार नमिलाउँदा अडिटरहरूले जुन हुनुपर्ने बिल नभएको नहुनुपर्ने बिल पेश गरेर भुक्तानी लगेको अवस्थामा लगभग मलाई लाग्छ यो सालको अडिट अन्तिम फाइनल रिपोर्ट आएको छैन। यो भन्दा पहिलो सालसम्मको मर्चवारी गाउँपालिकामा 16 करोड रुपियाँ बेरोजी छ। यो सबै उपभोक्ता समितिले काम गर्दा बिल नमिलाएको कारणले सिर्जना भएको हो। यसलाई अलिकति यहाँहरूले पनि विचार गर्नु किनभने त्यो 16 करोड रकम बेरोजी फर्चोट गर्ने दायित्व भनेको सम्बन्धित व्यक्तिको जुन उपभोक्ता समितिले जिम्मा लिएको उहाँहरूको हो।
अब त्यसलाई अब कसरी मिलान गर्ने हो, कसरी मिलाउने हो, अब यो समस्याको रूपमा रहेको छ। र म भन्छु पिच बाटोहरू उपभोक्ता समितिले गर्ने जिम्मा लिने हुँदै होइन। नेपाल सरकारले, अख्तियारले, सङ्घीय मामिलाले पटक पटक पत्रचार गरेको अवस्था, उपभोक्ताको त क्षमता हुँदै होइन। उपभोक्ताले कुनै पनि उपभोक्ताले आफ्नो लागत सहभागिता त्यसमा हुँदैन। उसले पनि ठेकदार खोज्ने हो, अन्य व्यक्ति खोज्ने हो। ठुलो ठुलो हेभी इक्विपमेन्ट लागु हुन्छ, त्यसमा मेसिनकोहरूको प्रयोग हुन्छ। उपभोक्तासँग त्यो मेसिन हुँदैन। त्यो कारणले यस्ता योजनाहरूलाई यहाँहरूले सकेसम्म सानो सानो योजना छ भने त ठिक छ, उपभोक्ताले गर्नुहोस् 10-15 लाखका होइन 5-7 लाखका। तर ठुलो ठुलो योजनाहरूलाई टेन्डरै जाने हो। किनभने हामी 1 करोडको टेन्डर गयौँ भने कम्तीमा अहिलेसम्मको हामीले अवस्था देखिरहेका छौँ 30 देखि 35% बिलोमा गइरहेको छ, जहाँ कि 1 करोडको काम ठेकदारले 30-70 लाखमा गर्न तयार हुन्छ। बाँकी रहन्छ 30 लाख रुपियाँ। त्यो 30 लाखले एक्स्ट्रा काम गर्न सकिने अवस्था रहन्छ। यहाँहरूले भन्नुहुन्छ उपभोक्ताले धेरै काम हुन्छ, त्यसलाई म स्वीकार दिन्न। किनभने धेरै काम ठेक्का भयो भने हुन्छ। उपभोक्तालाई तोकिन्छ हामी 1 करोड काम उसले जुन इस्टिमेट छ त्यही मात्रै गर्छ, पुरा पैसा भुक्तानी लान्छ। तर टेन्डर गरियो भने त्यही पैसा उसले 70 लाखमा गरिदिन्छ। बाँकी रहेको पैसाले अलि एक्स्ट्रा काम गर्न 30 लाखको एक्स्ट्रा काम गर्न सकिन्छ। यस्ता खालका प्रवृत्तिका योजनाहरूमा सकेसम्म टेन्डर जान राम्रो हुन्छ। किनभने यो समयमा गइयो भने है, यो पनि ढिलो गरियो भने ठेकदारले काम गर्दैनन्। त्यो चाहिँ यथार्थ हो, यहाँहरूलाई थाहा भएको कुरो हो। हामीले यो कामहरू समयमा सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। अन्य कुराहरू यहाँहरूले राखेका जिज्ञासाहरू, सामाजिक सुरक्षाको यो अहिलेको अन्तिम किस्ता हामीले पठाउन बाँकी छ। किनभने अझैसम्म अन्तिम किस्ताको बाँकी पैसा निकासा भएको छैन। सायद यो 1 हप्ताभित्रमा निकासा आउँछ। निकासा आएको हामीले सबै डकुमेन्ट मिलिसकेको अवस्था छ। निकासा आएको भोलिपल्ट अथवा पर्सिपल्ट हामी पैसा पठाउँछौँ। अन्तिम किस्ता सामाजिक सुरक्षा पैसा पठाउन बाँकी छ। र मर्चुवारी गाउँपालिकामा एउटा मात्रै ब्याङ्क भएको कारणले यहाँहरूलाई दिने सेवा अरूमा ढिलाइ भएको, यो यहाँहरूले पनि स्वीकार्नुपर्छ, हामी पनि स्वीकार्छौँ। यो कुरालाई सबैले मनन गरौँ। यसलाई व्यवस्थापन गर्ने कुरामा आगामी दिनमा आदरणीय अध्यक्षज्यूले पनि भनिसक्नुभयो र तपाईँ हामी मिलेर कसरी व्यवस्थापन गर्ने यो कुरा हो, त्यसमा हामी जाउँला। यति भन्दै यहाँ उठेका जिज्ञासाहरूको मैले जवाब दिएँ। हस्, नमस्कार, धन्यवाद। यो सर यो ठेका जो छ सर, ठुलो ठेका भयो भने टेन्डरले गर्ने हुन्छ। तर 10 लाख 15 लाखको उपभोक्ताले गरायो धेरै काम हुन्छ। धेरै धेरै धन्यवाद छ। उहाँले यहाँको प्रश्न गुनासाहरूलाई मेटाउने काम सम्बन्धितबाट चाहिँ भइसकेको अवस्था। फेरि पनि म यहाँहरू समक्ष नै जान्छु। यहाँहरूका कुनै प्रश्न छन्, जिज्ञासा र समस्या छन् भने कृपया नदोहोऱ्याइकन यहाँहरूले राखिदिनु होला। मैले विनम्रताका साथ अनुरोध गर्दछु। हामीसँग समय अत्यन्तै कम छ। यो प्रचण्ड घाम भएको हिसाबले पनि यहाँका आफ्ना अमूल्य समस्याहरू राख्नको लागि अनुरोध गर्दछु। यो रनिङ बिल भनेको के हो मलाई सम्झाइदिनुहोस्। काम पूरा नआए भए पनि रनिङ बिल काट्ने आखिरमा त्यो कमी कताबाट त्यो एउटा रोग पैदा हुन्छ। भविष्यको लागि महारोग हुन्छ। यो आखिर त्यो नियमले मिल्छ कि मिल्दैन त्यो मलाई प्रश्न पारिदिनुहोस्। त्यो नियमले रनिङ बिल दिन पाइन्छ कि पाइन्न, त्यो कुन दफा र कुन नियममा छ त्यो मलाई प्रश्न पारिदिनुहोस्। अब मेरो भनाइ एउटा के छ कि धेरै कुराकानी गऱ्यो, भ्रष्टाचार उन्मूलन, भ्रष्टाचार समाप्त गर्ने। अहिले 1-1.5 महिना भयो चुनाव भएको, त्यो गया प्रधानमन्त्री अहिले पुरानै बजेट उनको पास आए छैन। पहिलाको पूर्व गाउँपालिका, पूर्व वार्डाध्यक्ष, पूर्व मेयरजी अनि भ्रष्टाचारको मूल कारण के हो? कमिसन, पर्सेन्टेज। हाम्रो मर्चुवारीमा अहिले म थोरै बोल्न चाहन्छु कि हाम्रो जुन जनप्रतिनिधिहरू छन् वर्तमान समयमा, अब यिनीहरूको पनि सरकारले हाम्रै जनताको पैसा, जनतैको कमाई
यिनीहरूको मासिक तलब पनि केही तोकेछन्, केही भत्ता पनि तोकेछन्, केही सञ्चारको लागि पनि तोकेछन्। तर अब जो बित्यो सो बित्यो। अब हाम्रो जनप्रतिनिधिहरू कहीँ सुन्न नआओस् कमिसन कि मलाई कमिसन चाहिन्छ। कुरा उपभोक्ता समितिको आयो, हाम्रो कार्यकारी सरले भन्नुभयो कि ठुलो बजेट आएपछि उपभोक्ताले गर्न सक्दैन। तर मेरो भनाइ के छ, सानोतिनो जो पनि जुन वडामा जुन गाउँमा आउँछ सम्बन्धित ठाउँको उपभोक्ता बनाउनुहोस्। अब उसको रेखदेख हाम्रो जनप्रतिनिधि पनि गर्नुहोस्, अन्य लोग भी पनि गर्नुहोस्। अब सामाजिक सुरक्षा भत्ताको कुरा आयो। सामाजिक सुरक्षा भत्ता हाम्रो अधिकारी बनिदिनु भयो। बैंक एउटा छ। अब हाम्रो मेयर सरले भन्नुभयो कि हामी 2 ठाउँ 3 ठाउँमा प्रयास गर्दैछौँ, त्यो पनि हुन्छ। अहिले बजेट म एउटा अरू सानो कुरा भन्न चाहन्छु। हाम्रो 7 वडा छ, 7 वडै सचिवहरू छन्, उनको सहायक पनि छन्। तर यो गुनासो आउँछ कि फला वडामा सचिवजी छैन, भोलि आउनुहोस्, पछि आउनुहोस्। यो पनि गुनासो राम्रो छैन। यी सचिवजीहरूलाई मेरो निवेदन छ, आग्रह छ, यो 7 वडामा सचिवजीहरू छन्। अर्को कुरा के छ, किसान हाम्रो एकदम अनबुझ छ, न सोचे बुझेको किसानहरू जान्छन्। तर उहाँहरूलाई राम्रो खाले भनिदिनुहोस्, यस्तो यस्तो कागज चाहिन्छ, यो कुरा चाहिन्छ, यो तपाईँ लेखेर किसानलाई दिनुहोस्। त्यही कागज पुऱ्याएर किसानलाई आउँछ। अब हजुरको विकासको कुरा आयो। विकास हाम्रो जुन गाउँपालिकाको इन्जिनियर साहब हुनुहुन्छ, इन्जिनियर साहबलाई म अनुरोध गर्छौँ कि ठाउँमा गएर तपाईँ हेर्नुहुन्छ, देख्नुहुन्छ, तर तपाईँ राम्रो काम गर्नुहोस्। त्यो हजुरको काम हो। इन्जिनियर साहबको पनि कम्प्लेन आउँछ, शिकायत आउँछ कि इन्जिनियर साहब भएपछि यस्तो यस्तो काम भयो। तर अब म धेर नभनौँ। अब यसै प्रकार हाम्रो जनप्रतिनिधिहरू अनि हाम्रो जनताहरूसित अनुरोध छ कि सबै मिलेर भ्रष्टाचार हटाउनुहोस्। यो सबै मिलेर जे काम गर्नुहुन्छ त्यही काम पुरा हुन्छ। एक सानो मिसाल दिन्छौँ। हाम्रो छिमेकी देश भारत हो। पहिलाचोटि जब नरेन्द्र मोदी जितेको थिए, त्यसले के भनेको थिए, एकचोटि ऐसै सार्वजनिक सुनवाईमा उनले के भनेको थिए, एक मोदी होइन 1 लाख मोदी भएपछि भारत सुधर्दैन। पत्रकारले भने किन सर, तपाईँले राम्रो काम गर्नुभएछ। मोदीले के भन्यो, जबसम्म पूरे भारत में घर घर मोदी न भएपछि त्यो भारत सुधर्दैन। त्यस्तै मेरो अनुरोध छ, यो वर्तमानमा यो देशमा जब तक गाउँ गाउँमा घर घरमा सबै त्यो लाग्दैन, त्यो सुधार हुने छैन। धन्यवाद। यो कार्यक्रमको सभाध्यक्षज्यू तथा सम्पूर्ण वडाध्यक्षज्यू लगायत यहाँ उपस्थित गाउँहरू हार्दिक अभिवादन छ। मेरो भनाइ के छ कि हाम्रो मछुवारी गाउँपालिकामा त्यो लक्षित वर्गको पैसा कहाँ जान्छ त्यो थाहा हुँदैन। कसरी निर्णय गरेर आउँछ त्यो बात दिन्छ। लक्षित वर्गको पैसा जसो दलित जनचेतना कार्यक्रम, महिला जनचेतना कार्यक्रम, विभिन्न जनचेतना कार्यक्रम हुन्छ, तर त्यो 5 वर्षमा थाहा भएर क्या हामीलाई। अब अध्यक्षजीलाई अथवा 7 वडाध्यक्षजी हुनुहुन्छ, म अनुरोध गर्छु आफ्नो वडामा लक्षित वर्गको पैसा सञ्चालन गर्नु पर्यो। अनि राम्रो प्रशिक्षक सञ्चालन गरेपछि, किनभने दलितहरूलाई र महिलाहरूलाई विशेष गरेर कुनै कार्यक्रम थाहा हुँदैन। त्यसकारण अनुरोध छ
सुनाई त्यो सञ्चार गर्नु। धन्यवाद। सिजन चलिरहेको अवस्थामा कृषकहरूले वास्तविक मल किन पाएनन्, यो त जनप्रतिनिधिले पहल गर्नु पर्यो भन्ने प्रश्न एउटा रहेको छ भने म एकछिनैमा ध्यान आकर्षण गराउन चाहन्छु। यहाँबाट लुम्बिनी जोड्ने जुन सडक छ त्यो सडकको अवस्था हेर्दाखेरि त्यहाँनिर एकदमै जोखिम छ। सडकको अवस्था एकदम जीर्ण अवस्था रहेको अवस्था छ। त्यसले भोलि बिहान दुर्घटना निम्ताउने सँगसँगै यहाँ कुनै बिरामी परे भने समयमै उपचार नपाएर अकालमै मृत्यु हुने हो कि, त्यो हिसाबले सबैभन्दा बढ्दा यो मार्गको चासो यहाँहरूले नदिएको कि के हो, अबको प्राथमिकता के रहन्छ, ये मेरा दुई प्रश्न। धन्यवाद। सबसे पहले हम एक यानी हमारे सर काले हैं रनिंग बिल भरने को के हो। रनिंग बिल सर ओके कहा जाला जवन काम कैल गई आधा कह चुकल गई ओके बाद आधे के बिल पेश करके पैसा ले लिया जाला, वही रनिंग बिल कहा जाला। नियम में बात अब नियम रहल कि नहीं सर के पहले चलल पहले 5 वर्ष पहले, लेकिन जहिया से हम अइले ओके रोक देले। एक बार आप लोग दिए गए वो हाकिम साहब ने उनसे पूछा जे लेखा शाखा से एक चीज है, जैसे ही जवन निर्णय कह दिया जाए आप लोग स्थानीय सरकार के मतलब होला जवन निर्णय कह दिया सो कानून बन जाला। ए नाते जवन निर्णय वो पहले अध्यक्ष कहले रहला वो चलल, लेकिन हमारे पाला में रनिंग बिल रोक दिया गए। जे करे काले मतलब उपभोक्ता समिति के पैसा बा जवन ठेकेदार के पैसा बा वो के ठिका ले जवन कह पावे न तो के न ले। ये हमार सोचाई हो ताकि काम शुरू से लेके अंत तक हो। काहे समझन देखली जैसे आप लोग देखल गए आपके गांव के किनारे सोनबरसा बा ओकर बेस बना दिहल गए, अब ओके कालो पत्रो नहीं कल जाते, अब ओके फिर हमर के दूसर पैसा डाल के तब कालो पत्रो करे पर वो पैसा हमर के फ्रीज हो जाता है। एक सड़क पे हमर के कितना पैसा डालल जाए, एहनाते रनिंग बिल के रोकल जाते हैं। दूसरा मल, सर हमारे काले हैं मल के बात आयल है। मल के लिए हमर के देखल जाए मछुआरी गांव पालिका में लगभग 640 कुंटल हमर के मल मिला बा। सहकारी हमर के जोन जैसे जनता के डायरेक्ट बाँचे करती हमर के वो 1200 बोरा से फूके वाला नहीं बा, ओकरे करती हमर के सहकारी से कागज पत्र मांग कैल गए, वो अभी तक शायद एक सहकारी के कागज हमर लगाए बा और बाकी नहीं आए। हमर के बात कि संपूर्ण वाड़ा से जितना 1 से 7 तक वाड़ा बाटिन सहकारी जितना दरता बाटिन जो 2 साल 2.5 साल के पुरान हो वो कागज पत्र पेश करें। ओकरे बाद वो ने हमर के जवान बने बखरा आई आपके 640 में वो हिसाब से हमर के बखरा लगा के उन्हें मत उपलब्ध करावल जाए। लेकिन अब कागजे ना जाओ तो कागज के नाते ढिलाई के नाते हमर के पेश नहीं कहीं मिलाते हैं। तीसरा सड़क के बारे में हमारे सर जी पूछ रहे हैं। सड़क हमर के जवन मेन सड़क बाटिन आप देखल जात हो यही आपके रायपुर से हमर के मंझरिया जाए करती बहुत ही खराब बा। अब जबकि हमर के गांव पालिका अंतर्गत पड़त है, लेकिन मजबूरी हमर के असो योजना बहुत ज्यादा बना देली जौने से हमर के पैसा नहीं बचल कि वो हमें हमर के कुछ मिसकट भी डाल सकल जाए। काले हमर के गई लालगंज समान समिति में भी हमर के बात होता है, आश्वासन भी दहले बाटे कि 10 से 15 टीपर हम जैसे भी वो खसाले के वस्तु रखत बाटे। हमर के बॉर्डर के भी बात चलल है, देखल जाते जो हमर के डंडा नदी में नाय चले ताला कलिया सीडीओ साहब से बात भइल है, शायद आज 2-1 जगह चलब शुरू हो गई बा। हाँ काल हमर के बात भइल है सीडीओ साहब से, काला हमर के जोन भाई इंडिया से बात कही जाता है, शायद बहुत जल्दी निकास हो जाए। आज सुनबे माय 2-1 जगह चलाते यानी हम तत्पर एकदम समझ लिए जाए। हम एक ऑफिस से लेके सब पे नजर गड़ौले बाटी कहाँ हमें क्या करे पड़ी दिन रात वह हम सोचीला आप लोगन के माझ में रह के नाते आप लोगन के और कोनो गुनासो ऐसा हो जब हमसे हो सके आप लोग पूछ सकल कार्यालय वह कर्मचारी कार्यान्वयन में करेला
ठीक बा, आप बिल्कुल सत्य कहा गए, कब सत्य मानते हैं तरीको झूठा ही नहीं मानते। एक पहले कार्यालय प्रमुख रहे वो कहले तो खाली हुआ पिक्चर रोडवा भर में कहले नहीं सर जितना भी वो कहले बाटे उनके पालम आपके गिना दी पतिलाहा जाए वाला रोड ही रायपुर से बाई देखा जा अधूरो रह गए। आपका पिरनी कोट में एक ठो हुआ अधूरो रह गए। आपके यहाँ देखा जब सोनबार साहब में हुआ अधूरो रह गई। फुलवरिया से लेके आपके रनिंग बिल से सारा समझा जे कमवे अधूरा रह गए। निर्णय बिना निर्णय के चेक नहीं कर सकल गारंटी धेरै धेरै धन्यवाद छ। कसैको केही छ भने आफ्ना प्रश्न जिज्ञासा गुनासा केही छन् भने नदोहोऱ्याइकन भन्नको लागि अनुरोध गर्दछु। केही छन्? परिचयबाट सुरु गरेँ। म दिनेश कुमार यादव, मर्चवारी गाउँपालिकाको कृषि शाखा प्रमुख। मैले मेरो जिज्ञासा भन्दा पनि मेरो एउटा थोरै सल्लाह लाग्छ, जानकारी जस्तै हुन्छ भने म के मलको विषयमा जुन कुराहरूले अध्यक्षले पनि कुरा चाहिँ मलको विषयमा राख्नु हो। मलको हाम्रो दुर्भाग्य के हो भने तपाईँको कृषि सामग्री कम्पनी लिमिटेडले मल व्यवस्थापन समिति 2077 चाहिँ अनुसार चाहिँ प्रत्येक वर्ष चाहिँ स्थानीय तहमा चाहिँ के कति चाहिँ मलको आवश्यकता छ त्यो उसले आवश्यकता माग्दो रहेछ। अनि हामीले प्रत्येक वर्ष चाहिँ मल व्यवस्थापन समिति हाम्रो स्थानीय तहमा चाहिँ उपाध्यक्षको संयोजकत्वमा र प्रमुख प्रशासकीय अधिकृतज्यूको सदस्यता र कृषि शाखा प्रमुखको सदस्य सचिवको रूपमा चाहिँ एउटा मल व्यवस्थापन समिति रहेछ। त्यो समितिले प्रत्येक वर्षै चाहिँ बरु हाम्रो आवश्यकता के कति छ त्यो आवश्यकताको अनुसार प्रत्येक वर्ष हामीले निर्णय गरेर तपाईँको खेती सुरु हुनुभन्दा पहिले माग गरेको हुन्छ। तर दुर्भाग्य के हो भने हामीले अहिलेसम्म 2 वर्ष लगभग जाँदै जाँदै मर्चवारी गाउँपालिकामा काम गर्न थालेको चाहिँ सेवा अवधि पुग्न थाल्यो। तर कहिले पनि हामीले मागे अनुसारको नेपाल सरकारले मल खाद उपलब्ध गराउन सकेन। अहिले आएर पनि तपाईँको यो धान बालीको चाहिँ रोपाइको बेला एक त यसै हाम्रो यहाँको कृषि तपाईँको चाहिँ सिँचाइको समस्या यसै छ। तपाईँको बर्खे पानीको भरमा यहाँ कृषि हुने गरेको छ। विगत तपाईँको दुई दिन अगाडि अलिकति पानी परेर चाहिँ सबै कृषकहरू चाहिँ अलिकति रोपाइमा व्यस्त छ। तर दुर्भाग्य मल चाहिँ नराखी गरेको छ। उहाँहरूले चाहिँ रोक्न बाध्य हुनुपर्छ। कृषि सामग्रीले हामीले मल खाद मागे अनुसारको अहिले पनि उपलब्ध गराउन सकेन। साल ट्रेडिङले हामीले 64 मेट्रिक टन अध्यक्षले पनि जानकारी गराउनु हो। 64 मेट्रिक टन साल ट्रेडिङले चाहिँ हामीले माग पठाएको छ। त्यसैमा हामीले चाहिँ तपाईँको यो गाउँपालिकाभरिमा बाँड्न पर्ने हुन्छ। र अर्को कुरा हाम्रो साल ट्रेडिङको चाहिँ डिलरसिप पनि छैन गाउँपालिकामा। कृषि सामग्री कम्पनी लिमिटेडले गराएको तपाईँको 5 वटा मात्र चाहिँ डिलर चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ मल खादको कारोबार गर्ने चाहिँ सहकारीहरू छन्। तर यो चाहिँ तपाईँको साल ट्रेडिङको अहिलेसम्म डिलरसिप छैन। र म एउटा अर्को पनि के आग्रह गर्न चाहन्छु भने सकभर अलिकति सहकारीहरू हाम्रो यहाँ 7 वटाका वडा अध्यक्षहरू हुनुहुन्छ। हजुरहरूले पनि चाहिँ लागेर 7 वडामा कम्तीमा सकभर टोलमा भएन भने एउटा वडामा कम्तीमा 2-3 वटा सहकारीहरू गठन भइदियो भने अलिकति जब तपाईँको मल चाहिँ पछि सरकारले उपलब्ध गराउन सक्यो भने त्यो मल पनि हामीलाई वितरण गर्न सजिलो हुन्छ। यति भन्दै म आफ्नो यो राम्रै राख्दै सिँचाइको कमी भएको ठाउँमा सानो ट्युबवेलको लागि छुट्याएको रकम कहाँ के भएको छ कृषि शाखालाई जानकारी छैन। यो अलिकति कृषि शाखालाई पनि अलिकति जो के कति भइरहेको त्यो जानकारी पनि होस्। र अर्को कुरा मैले एउटा थोरै अब यो सिँचाइको कुरा भने मैले यो जोड के दिन चाहेँ भने हाम्रो यो मर्चवार लिफ्टलाई मैले एउटै गाउँपालिकाले चाहिँ सायद गर्न नसक्ने होला, बजेट सीमित हुन्छ। मैले यो अध्यक्षजीलाई कुरा के भने उहाँले 3टै गाउँपालिकाको समन्वयमा यदि यो मर्चवार लिफ्ट सिँचाइलाई अलिकति बलियो बनाउन सकियो भने तपाईँको 12 महिना यसमा सिँचाइको पानीको उपलब्धता गराउन सकियो भने हामी धान पनि तपाईँको चैते धान र वर्षे धान अनि अरू पनि तरकारीहरू जो धेरै कुराहरू चाहिँ हामीले अलिकति चाहिँ गर्न सकियो। र मैले यो भन्न चाहेँ कि 1-1 वर्षमा हामीले गरौँ कुनै एउटा योजना बनाऊ।
5 वर्षको लागि हजुरहरू आउनु भएको छ एउटा योजनाबद्ध गरेर तिनै गाउँपालिकाको समन्वयमा चाहिँ गर्न सकियो भने अलिकति यहाँको यो मर्चवार समग्र तिनवटै गाउँपालिकाको कृषकहरूलाई राम्रो हुनेछ यो कुरा राख्दै म अब यो चाहिँ जिज्ञासा जानकारी यहाँ गर्न चाहन्छु। धन्यवाद। सही मार्गदर्शन पनि दिनुभएको छ। मलाई लाग्छ नमुना पालिका बनाउनको लागि तपाईँ हामी सबैको साथ हुन जरुरी छ। यो भन्दै हामी कार्यक्रमको उत्तरार्धतर्फ आएका छौँ र यो कार्यक्रममा गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न शाखागत प्रमुख तथा प्रतिनिधिज्यूहरू, वडा सचिवज्यूहरू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनैतिक दलबाट पाउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी लगायत सहभागी हाम्रो यो युनिट सबैलाई हार्दिक धन्यवाद दिँदै यो औपचारिक रूपमा समापन गरिदिनु हुनुको लागि म यस कार्यक्रमका अध्यक्ष तथा मर्चौवारी गाउँपालिकाका अध्यक्ष श्रद्धेय गए प्रसाद बराइज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद। हमारे दिनेश सर जी बतौले हैं जो कृषि में एक सुझाव दिलन। इस सुझाव के हम पहले भी चैनल के माध्यम से कह चुकल बाटे। जो हमर के नहर के पानी बा ओके हमर के जोड़े करती है तो हमर के नारा बा जो कि 5 किलोमीटर के दायरा में फैला हुआ है। वो पानी हमर के पक्की नाला बनाए के थाना के करीब आपके बिचौगापुर गांव से नाला में जोड़ा चाहल जाते हैं, जोने की लागत मैक्सिमम 50 लाख रुपया लगता है। ये बर्थ बजट न रहने के नाते हमर के एक बाद में आने साल ले जाए के बाकी ओके आने साल ले जाके हमर के नारा में पानी गिराए के और हमें माछा पालन के भी ठेका दे दिया जाए और जनता के सिंचाई के भी काम आए। जौन माछा ठेका से पैसा आए वो हमर के नहर डिवीजन के जौन पैसा होला वो तीरल जाए ताकि किसान के तीरे भी न पड़े। इस सोच रखल गए बा, वो बढ़िया सुझाव दे रहा है, हम पहले भी कह चुका बाटे। लेकिन नहीं हमर के अभी नया आवल गए काम बहुत ज्यादा बा। हमर के प्रशासनिक भवन नहीं रहा, प्रशासनिक भवन बनावे जाए जाते। आपके देखल गए लोग हमर के कन्या बीमा योजना ला दिहल गए, जकरे घरे हमर के याद का बा केहू के घरे लड़की जन्म है तो उन्हें 20,000 तक के बीमा ला दिहल गए, जोन में हमर के 50 लाख रुपया खर्चा बा। आवास ला दिहल गए, जो गरीब परिवार बाटे उनके घर बनावे के 90 लाख रुपया छुट्टी आ गई। ए नाते जो हमर के ज्यादा पैसा है हमें गईले के नाते ये साल हमर के ओके ना रखल गए। अगले साल हमर के एक कन्या विद्यालय भी चलावे के शायद स्कूल से निर्णय भी हो चुका बा। हमार पूर्ण प्रयास बा आने साल से हमर के शायद कन्या विद्यालय एक ठोर हमर के वार्ड नंबर 3 जीसो सेमरा से शुरुआत हो जात बा। जोने के हमर के लक्ष्य बा के मर्चवारी में 2 ठो ये साइड में 2 साइड में शुरुआत कइले। काहे हमर के नया सिस्टम में जाई जाए। स्कूल तो बहुत बाटे लेकिन एक कन्या विद्यालय ना बाटे। एना में आप लोग सार्वजनिक सुनवाई में आवल गए, आपन राय सुझाव दिहल गए। एकरे लिए यह गर्मी के दिन में रोपाई के समय में समय दिहल गई। एकरे लिए हम अपने व्यक्तिगत तरफ से मर्चवारी गांव पालिका के तरफ से धन्यवाद दे याद के ये कार्यक्रम यही समापन कर पाती। धन्यवाद, नमस्कार।